आज पार्टी को सचिवालय को बैठक में पार्टी को संकट समाधान का संदर्भ में प्रस्तुत दुई प्रस्ताव अध्यक्ष कमरेड केपी शर्मा ओली ने प्रस्तुत गर्नुभएको प्रस्ताव र अध्यक्ष कमरेड प्रचंड ने प्रस्तुत गर्नुभएको प्रस्ताव माथि छलफल सुरुआत भएको छ। छलफल सकिएको छैन, छलफल बैठक में औपचारिक रूप में अगाडि बढाउने कार्यका साथसाथै अनौपचारिक छलफल अन्तर्क्रियाको क्रम पनि अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने बैठकले ठानेको छ। त्यस अन्तर्गत नेताहरुको बीचमा अनौपचारिक छलफल अन्तर्क्रिया र संवादका प्रक्रियाहरु पनि अगाडि बढाइनेछ र साथसाथै बैठकमा औपचारिक छलफलको प्रक्रिया पनि अगाडि बढाइनेछ। जस अनुसार औपचारिक बैठक भोलि 1 बजे फेरि बस्नेछ। छलफल प्रारम्भ भएको छ, त्यसमा कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले मूलत आफ्नो धारणाहरू राख्नु भएको छ र त्यसपछि अरु कमरेडहरूले पनि सामान्य टिप्पणी गर्नुभएको छ। अझ प्रस्ताव र त्यो प्रस्ताव साथसाथै पार्टीको संकटको चुरो कारण र त्यसको समाधान वा निकासका बारेमा सबै कमरेडहरूले विषयमा केन्द्रित भएर गम्भीर छलफल गर्ने काम बाँकी नै छ। बैठकमा छलफल भइसकेपछि नै निस्कने निष्कर्ष हो, अहिले नै त्यसबारेमा कुनै निष्कर्ष निकाल्ने बेला भइसकेको छैन। पार्टी एकताको रक्षा गर्दै पार्टीमा देखा परेका समस्याहरूको कारणको पहिचान गर्दै पार्टीको समस्या समाधान गर्ने दिशातिर जाने गरी छलफल अगाडि बढाउने हाम्रो प्रयत्न छ। त्यस सिलसिलामा बैठकमा र अनौपचारिक रूपमा भएका छलफलहरूले नै एउटा निष्कर्षको दिशातिर अगाडि बढाउन प्रयत्न गर्दैछन्। मूलत बैठकमा हुने छलफलहरूले नै एउटा निष्कर्ष प्रदान गर्नेछ, त्यसलाई बदल्ने कुनै निर्णय भएन। मलाई कुनै जानकारी राजावादीहरू अहिले सल्लाइरहेछन् सडकमा, यो सरकार विरुद्ध नाराबाजी लगाइरहेछन्, तपाईँको व्यक्तिगत विचार र पार्टीको यसबारे धारणा के हो? हाम्रो पार्टीको पनि व्यक्तिगत रूपमा पनि हाम्रो प्रश्नै छ। प्रतिगामी शक्तिहरूले नेपालमा फेरि प्रतिगमनको सफलता प्राप्त गर्ने नसोचे हुन्छ। निश्चित रूपमा लोकतान्त्रिक अभ्यासका क्रममा लोकतन्त्रलाई सुदृढ गर्ने क्रममा केही कमी कमजोरी भएका छन् भने त्यसको समीक्षा गरेर हामी अगाडि बढ्छौँ। तर जनताद्वारा विस्थापित शक्तिहरूले फेरि पुनस्थापित गर्ने कुनै सोच नबनाए हुन्छ। पत्रकारहरूलाई बारे यसरी किन राखिन्छ?